नमस्कार। 79% व्यक्तिहरू सेक्स गर्न जान्दैनन् र सोच्छन् हप्तामा सेक्स कतिचोटि गर्नुपर्छ। धेरै मान्छेहरू प्रश्न गर्छन् सेक्स हप्तामा कतिचोटि गर्नुपर्छ। धेरैको कमेन्ट म्यासेज आउँछ कतिचोटि गर्नुपर्छ सेक्स। म भन्छु सेक्स नगर्नुस्, सम्भोग गर्नुस्। सम्भोग आयुर्वेदको शब्द हो यो सम्भोग भन्ने। कति मिठो छ, कति प्यारो छ यो समभोग, सम्भोग। भोग, जुन भोग दुई अर्थात् दुवै मिलेर गरेका हुन्छन्, त्यो भोग जुन भोगबाट तृप्ति मिल्छ, त्यो भोग जुन भोगबाट शान्ति मिल्छ, त्यो भोग जुन भोगबाट हाम्रा सन्तान जन्मन्छ, त्यो भोग जुन भोगबाट जीवन जिउनुको पूर्ण आनन्द मिल्छ, हो त्यही सम्भोग गर्नुस्, सेक्स नगर्नुस्। यदि मलाई प्रश्न सोध्नुहुन्छ भने सेक्स नगर्नु, सम्भोग गर्नुस्। सम्भोग त जति पटक गर्नुहुन्छ त्यति राम्रो, त्यति नै फाइदा हुन्छ, त्यति नै धेरै फाइदा पुग्छ। मनलाई पुग्छ यो फाइदा, किनकि तपाईँ गृहस्थ जीवन बाँचिरहनु भएको छ, सन्यासी जीवन होइन। गृहस्थ जीवनमा तपाईले घर गृहस्थी गर्नु छ, बच्चा पैदा गर्नु छ, व्यापार व्यवसाय काम धन्दा जागिर पनि गर्नु छ। तपाईले शरीर पनि सम्हाल्नु छ र घर पनि सम्हाल्नु छ, बच्चा बच्ची पनि स्याहार्नु छ, परिवार पनि पाल्नु छ। हो त्यसैले यो त एक तृप्ति हो कि यसले स्त्री र पुरुषलाई मिलन गराएर परमात्माले सृष्टि चलाउन चक्र बनाएका हुन्। एक प्रकारको यो चक्रलाई नै घुमाउनु त छ नै। त्यसकारण मैले कुराहरू भनिरहेको छु। सम्भोगबाट जुन आनन्द प्राप्त हुन्छ त्यो आनन्द संसारका कुनै पनि भोगबाट प्राप्त हुन सक्दैन। तपाईले यति आनन्द, यति तृप्ति, यति सुकुन अन्य कुनैबाट प्राप्त गर्नुभएको छ त? पक्कै छैन भन्नुहुन्छ तपाईँ। जुन सम्भोग गर्दा प्राप्त हुन्छ त्यो सुकुन, त्यो सुख, त्यो आनन्द, त्यो तृप्ति अन्यबाट तपाईँले प्राप्त गर्नुहुन्छ भनेर प्रश्न गरियो भने पक्कै पनि गृहस्थ जीवनमा रहनुभएका व्यक्तिहरूले कोहीले पनि छ भन्नुहुन्न। सम्भोग दुई शरीरको मिलन होइन, दुई आत्माको मिलन हो। सम्भोग चाहिँ दुई आत्माको मिलन हो, बुझ्नुहोला। दुवै त्यो प्रेमको गङ्गामा नुहाउँछन् सम्भोगमा। सेक्स नगरेर सम्भोग गर्नुभयो भने तपाईँ आफैले आफसे आफ बुझ्नुहुनेछ कि कति पटक गर्ने त सम्भोग भनेर। कति पटक गर्नुपर्छ त सम्भोग भन्ने कुराको एन्सर तपाईँ आफैले भेट्नुहुन्छ। कति पटक तपाईँकी पत्नीलाई सन्तुष्टि मिल्छ, कति पटक तपाईँलाई सन्तुष्टि मिल्छ, चाहे जीवनभर गर्नुहोस्, यसमा कुनै पनि खराबी छैन, कुनै पनि नोक्सानी छैन। यो प्राकृतिक हो, यो नेचुरल हो, तपाईको स्वास्थ्यका लागि राम्रो हो। तपाईहरू दुवैजनाको प्रेमका लागि, तपाईहरू दुवैजनालाई प्रेमको कसीमा बाँधेर राख्नका लागि, प्रेम एकले अर्कालाई अभिव्यक्त गर्नका लागि यो भन्दा राम्रो माध्यम अरू के हुन सक्छ र? तर सम्भोग हुनु पर्यो, सेक्स होइन। सम्भोगमा दुई आत्माको मिलन हुन्छ, सेक्समा दुई शरीरको मात्र मिलन हुन्छ। फरक यही नै रहेछ। अघिदेखि तपाईँले नबुझेको भए अब बुझ्नुभयो होला। दुई आत्माको मिलन, दुवै शरीरले तृप्ति प्राप्त गर्ने, दुवै मनले आनन्दको अनुभूति प्राप्त गर्ने समभोग भयो। शारीरिक तृप्ति मात्रै मिल्ने सेक्स भयो। कतिपय पुरुषहरूको बानी अथवा कतिपय पुरुषहरूको भनाइ, कतिपय पुरुषहरूको फुर्ती हुन्छ कि म दिनमा 24 घण्टामा 2 पटक 3 पटक 4 पटक 5 पटक सेक्स गर्छु भन्छन्। मानौ कि उसले शक्ति प्रदर्शन गरिरहेको छ कि म पत्नी प्रति पावर देखाइरहेको छु, श्रीमतीलाई देखाइदिन्छु कि म कतिको रसिक छु भनेर। यसरी होइन, यो सेक्स हो, सम्भोग हुँदै होइन। उसलाई पनि आनन्दको महसुस हुनु पर्यो, तपाईलाई पनि आनन्दको अनुभूति हुनु पर्यो, ऊ पनि सुखी रहनु पर्यो, तपाईको वैवाहिक जीवन पनि सुखी रहनु पर्यो। तपाईँ जति पटक गर्नुस् तर केवल सम्भोग गर्नुस्, सेक्स होइन, कदाचित होइन। तपाईले गर्ने भनेको समभोग हो। एक दिन तपाईँ यति धेरै दौडिनु हो, एक दिन
मात्र एक दिन तपाईँ यति धेरै दौडिनु भयो कि यति धेरै दौडिनु भयो कि अर्को दिनबाट तपाईँ 7 दिनसम्म उठ्न चल्न सक्नु भएन। यस्तो दौडको के फाइदा? तपाईँ दैनिक दौडिएर सकिसकेपछि अथवा दैनिक दौडिनुस् र दौडिएर सकिएपछि तपाईको शरीरमा स्फूर्ति आओस्, तपाईको शरीर चङ्गा जस्तो हुनु पर्यो, तपाईको शरीर चङ्गा जस्तो बनोस्। तपाईँ चाहे हप्तामा 2 पटक गर्नुस्, चाहे 3 पटक गर्नुस्, चाहे 4 पटक गर्नुस्, चाहे कति पटक गर्नुहुन्छ गर्नुस्। एक दिनको लामो दौड जस्तो रङ्ग जमाउने तरिकाले होइन। यस्तो नहोस् कि तपाईको शरीर चुसेर फ्याँकेको आँप जस्तो नहोस्, चुसेर फ्याँकेको खोस्टो जस्तो नहोस्। यस्तो नहोस् कि जोर्नी छाती पुरै बाहिरबाट गन्न सकिने अवस्थाको, निचोरेको कागती जस्तो नहोस् अनुहार। यसरी तपाईले कुन चिजलाई सो गर्नु छ र भन्नुस् त? तपाईले कुन चिजलाई सो गर्नु छ र तपाईले यस्तो फुर्ती हाँक्नुहुन्छ? कुन सा मर्दाङ्गी देखाउनु छ र तपाईलाई? यो त आनन्दको अनुभूति हो मेरो समादरणीय मित्र। यो त आफ्नो पार्टनरलाई सेटिस्फाई गर्ने हो। यो त 2 आत्माको मिलन हो। यो त 2 तृप्ति हो, 2 जनाको तृप्ति हो। यसलाई पूजा प्रार्थनाको हिसाबले गर्नुहोस्। यदि यसलाई तपाईले पूजा प्रार्थनाको हिसाबले गर्नुभयो भने जीवनभर सुखी राख्नेछ तपाईलाई यसले। वैवाहिक जीवन यस्तो बित्नेछ कि जिन्दगी जिउनुको आनन्द भेटाउनु हुनेछ तपाईले। साच्चीकै जीवन जिउनुको आनन्दको अनुभूति तपाईलाई प्राप्त हुनेछ। अब तपाईलाई कुन साको हतार छ कि आज सबै रङ्ग देखाउनु छ, आज सबै रङ्ग रस देखाउनु छ, पोख्नु छ। यसैले यसलाई तृप्तिको हिसाबले हेर्नुस्, सन्तुष्टिको हिसाबले हेर्नुस्, रगेडाइको हिसाबले होइन। इनर्जीका हिसाबले एकोर्डिङ गर्नुस् यसलाई। तपाईले कि हर पटक डबल मजा आओस्। जब तपाईँ सम्भोग गर्नुहुन्छ त्यसपछि तपाईलाई आनन्दको प्राप्त होस्, तृप्तिको प्राप्त होस्, शक्ति र ऊर्जा प्राप्त होस्। थकाइ होइन, भरिनुपर्छ, तपाईँ रित्तिने होइन। मुस्कान आउनुपर्छ अनुहारमा, खलखली पसिना होइन। त्यो पो सम्भोग। त्यसैले तपाईले यसलाई सम्भोगको तरिकाले, सम र भोग दुवैले आनन्दले तृप्तिले भोग गर्ने हिसाबले लिनुहोस्। मर्दाङ्गी देखाउने रङ्गशालाका रूपमा नलिनुहोस् यौनलाई। मर्दाङ्गी देखाउने रङ्गशालाका रूपमा नबुझ्नुहोस् सेक्सलाई। हर बार यसरी लिनुभयो तपाईले भने तपाईँ र तपाईँको वैवाहिक जीवन सुखी र सुखमय बित्नेछ, सुखी र सुखमय हुनेछ। यो कुरालाई तपाईले सकारात्मक अन्दाजा गर्नुहोस्। नत्र तपाईले गरेको फुर्तीको कुनै पनि अर्थ छैन, तपाईले गरेको रगेडाइको कुनै पनि अर्थ छैन। सकारात्मक बुझाइ रहोस्। सुखी नभवन्तु।